तपाईको परिचयबाट सुरु गर्छु है। मेरो नाम चाहिँ हिमाली चुङदा शेर्पा, म चाहिँ यो भुन्साको चाहिँ नि कुम्भकर्ण उपभोक्ता समूहको चाहिँ अध्यक्ष। यो तपाईको टनेल? हजुर यो चाहिँ यो टनल भनेको चाहिँ हाम्रो स्केप्स प्रोग्रामले चाहिँ के क्याप अन्तर्गत तपाईँहरूले चाहिँ यहाँ आयो यो? हजुर हाम्रो यसको बारे अलिकति हजुर केसिएमसी र हजुर स्केप्सका चाहिँ आगेमा हाम्रो रहमत सर उहाँहरू दुईजना यहाँ आउनुभएको थियो। त्यति बेला चाहिँ हामीले अब यस्तो खालको चाहिँ हामीलाई भइदियो भने अझ प्रभावकारी हुन्छ। यो एउटा चाहिँ टुरिज्म क्षेत्र हो, जहिले पनि हामीले टुरिस्टहरूलाई चाहिँ हरियो परियो खुवाउनु पायो भने राम्रो हुन्छ भन्ने हामीले यहाँ प्रस्ताव राखेका थियौँ। त्यस पश्चात उहाँहरूले चाहिँ नि यो कार्यक्रम दिनुभयो र यो कार्यक्रम हामीले आइसकेपछि अब हामीलाई पनि पहिला यस्तो अनुभव थिएन, अनि हामीले यसरी लगाएर हेर्दाखेरि तपाईँको यहाँ खोर्सानी पनि फल्यो, टमाटर पनि फल्यो, काँक्रा पनि फल्यो, रायो साग फल्यो, तपाईँको अब हरियो धनियाँहरूदेखि लिएर तपाईँको यो स्क्वासदेखि लिएर सिमीदेखि लिएर सबै चिजहरू फल्यो कि अब यो हामीलाई अझै योभन्दा ठुलो र अझै यसलाई चाहिँ विभिन्न किसिमको रोग लाग्ने समस्याहरू भएको हुनाले त्यो रोगको पनि समस्याको समाधानको चाहिँ नि ऊ भइदिए अझ राम्रो हुन्थ्यो कि भन्ने मैले आशा लिएछु। अब यसले चाहिँ तपाईँहरूको चाहिँ यहाँको पर्यटन व्यवसायमा चाहिँ कतिको चाहिँ सहयोग पुऱ्याउला जस्तो लाग्छ यसले? यसले त पर्यटन व्यवसायमा त 100% तपाईँको सहयोग पुऱ्याउँछ, किनभने पर्यटनहरूले काठमाडौँबाट चाहिँ हरियो सब्जी ल्याएर भुन्सामा ल्याएर ल्याउँदाखेरि त्यो सब्जी सबै बिग्रिसकेको हुन्छ। तर अहिले हामीले यहाँबाट चाहिँ नि सबै एजेन्सीहरूलाई तपाईँको फुलकोपी यहाँ पाउँछ, बन्दकोपी यहाँ पाउँछ, अब तपाईँको अब खोर्सानी पनि यहीँ पाउँछ, अब तपाईँको स्क्वासहरू पनि यहाँ पाउँछ भन्ने हामीले सक्ने हाम्रो चाहिँ नि ऊ भयो कि त्यसले गर्दाखेरि एकदम टेवा पुगिरहेको छ यसमा। अनि यो जुन तपाईँले चाहिँ सुरुमा स्केप्स प्रोग्राम अन्तर्गत आएको चाहिँ 15 टनलको कुरा थियो नि, त्यसलाई कसरी चाहिँ वितरण गर्ने, कसरी म्यानेज गर्ने चाहिँ सोच बनाउनु भयो? यो चाहिँ हामीले अब स्केप्स र अनि उता तपाईँको ग्रेट हिमालयन यो दुइटैको उसबाट चाहिँ नि स्केप्सको 15 र उता ग्रेट हिमालयनको 15 गरी 30 त्यो 30 चाहिँ हामीले 3 एजेन्डा राखेका छौँ। स्केप्सबाट दिएको पैसाले हामीले किनेर यहाँ ल्यायौँ, तर यहाँको जनतालाई चाहिँ सितैमा नदिने एउटा चाहिँ यहाँबाट लगेर चाहिँ गोठतिर युज गर्नु नपाइने, अर्को कुरा चाहिँ यहाँबाट लिएर अरूलाई बेच्नु नाफा लिएर नाफा खाएर यो टनेललाई अरूलाई बेच्नु नपाइने र एकै पैसा नदिइकन त्यतिकै सितैमा लानु नपाउने, 1000 चाहिँ नि हाम्रो एउटा मिटिङ माइनेटिङको उसबाट चाहिँ प्रत्येक टनेल बराबर 1000 अक्षय कोष उठाएर हामीले 15000 अक्षय कोष बनाएर त्यो 15000 चाहिँ हामीले लगानी गरेका छौँ र पछि यो बिग्रे फाटेमा फेरि त्यसमा केही पैसा आफूले पनि थप गर्ने र केही पैसा सङ्घ संस्थालाई मागेर हामीले फेरि अर्को नयाँ टनेल किन्ने ऊ गरेका छौँ। अनि जुन सुरुमा चाहिँ स्केप्स अन्तर्गत त्यो आएको चाहिँ 15 छ नि, त्यो कृषकलाई दिने र त्यो होटेल व्यवसायलाई नदिएर कृषकलाई दिने र कृषकले चाहिँ त्यहाँ भएको उत्पादन चाहिँ होटेल व्यवसायलाई दिने भन्ने कुराहरू पनि भएको रहेछ नि? त्यस्तो भएको थियो र त्यो भएको हुनाले चाहिँ अब त्यो 15 चाहिँ अब होटेल व्यवसायलाई पनि नभई नहुने, कृषकलाई पनि त्यो नभई नहुने भनेर विवाद आएको हुनाले चाहिँ हामीले अर्को ग्रेट हिमालयनबाट 15 मागेर 30 बनाएर 30 चाहिँ होटेलवाला र कृषक पनि अब कस्तो खालको कृषक भने तपाईँको त्यो कृषक भएर मात्रै भएन यो टनेललाई लिएर यहाँ सब्जी फलाएर बेच्न सक्ने खालको चाहिँ नि कृषकलाई चाहिँ हामीले वितरण गर्यौँ। अब तपाईँले यो टनेल बनाइसकेपछि यहाँ जुन उत्पादन गर्नुभयो नि तिनमा चाहिँ हुन्छ नि तपाईँलाई पत्यारै नलागेका कुराहरू कुन कुन उत्पादन गर्नुभयो? अब मलाई चाहिँ पत्यारै नलाग्ने तपाईँको टमाटर अब हुन्छ भनेर मलाई आशै थिएन। अहिले टमाटर चाहिँ यो तपाईँको रोग लाग्यो, अब रोग लागेपछि तपाईँ टमाटर एकदम लटरमै फल्यो तर टमाटर रोग लागेपछि मैले त्यसलाई फुकालेर फालिदिएँ। ए हजुर। अब त्यो रोग कस्तो खालको लाग्यो भने पातमा चाहिँ कालो थोप्ला आउने अनि दानामा पनि कालो थोप्ला आएर त्यो भित्रको दाना सबै कुहिएर झर्ने भएको हुनाले चाहिँ मैले त्यसले अरूलाई पनि यहाँ बिगार गर्छ भनेर मैले त्यसलाई चाहिँ फुकालेर फालिदिएँ। र अर्को अब तपाईँको काँक्रै नफल्ने, काँक्रा फल्छ भनेर हामीलाई 10 एक मन थिएन, अब काँक्रा पनि फल्थ्यो तर मेरो यहाँ टनेलमा छैन अर्को टनेलमा छ। अब हरियो खोर्सानी तपाईँको अब खोर्सानी फल्छ भनेर मलाई ऊ थिएन, अब तपाईँको यहाँ अहिले खोर्सानी फलिरहेछ हेर्नुहोस् कि यहाँ तपाईँको चिचोला आइरहेछ, अब यसमा पनि विभिन्न किसिमको रोगहरू आयो कि यसरी तपाईँको फुल फुल्ने अनि यो फुल चाहिँ झर्ने अनि दाना नफल्ने, अब यसलाई पनि अब यसको उपचारको लागि हामीलाई केही ऊ भयो भने अझ राम्रो हुन्थ्यो कि। अनि अब जुन यो एउटा उसले चाहिँ त एउटा पाठ सिकायो तपाईँहरूलाई यो टनेल आयो, टनेल भइसकेपछि यो हुन्छ उत्पादन हुन्छ भन्ने कुरा आयो, तपाईँले आफ्नो लेभलदेखि के गर्छु होइन
हुन्छ नि आफैले खर्च गरेर मैले अर्को टनल ल्याउँछु गर्छु भन्ने कुराहरू त्यस्तो चाहिँ होइन आत्मविश्वास जगायो कि न यो कामले गर्दाखेरि होइन अब मलाई भन्दा पनि यो गाउँमा धेरै मान्छेलाई चाहिँ त्यो जगाएको छ कति जेल चाहिँ हामीले अरूलाई चाहिँ दुवा थापेर माग्ने मात्रै होइन आफैले पनि गर्नुपर्छ तर हामीले यो ट्राइफेसको लागि हामीले यो गऱ्यौँ अब यसबाट चाहिँ तपाईँको खोर्सानी पनि फल्ने भयो फर्सी पनि फल्ने भयो काँक्रा पनि फल्ने भयो टमाटर पनि फल्ने भएपछि अब हामी अरू कामलाई छोडेर अझ यो टनेललाई चाहिँ नि अब ऋण काटेर हुन्छ के गरेर हुन्छ यसलाई चाहिँ अझ ठुलो बनाएर हामी आफै अब यहाँ सबै योभन्दा अरू अरू चिजहरू पनि उत्पादन गर्ने हामीले उ गरेका छौँ जस्तो चाहिँ अनि अरू उत्पादन भन्दा के ल्याउने चाहिँ अब त्यो सोच राख्नु भएको छ अब ल्याउने हामीले त्यही हो अब मेन चाहिँ तपाईँको अहिले हामीले यहाँभित्र काउली ला फुलकोपी लगाएको छैनौँ बन्दकोपी त पहिल्यै पनि हुने हो अब हामी फुलकोपी लगाउँछौँ अनि यो खोर्सानीलाई अझ राम्रो उ गर्छौँ अनि त्यहाँदेखि टमाटरलाई अझ राम्रो उ गर्छौँ अनि गाजर लगाउँछौँ अब गाजर त हुनु त बाहिर हुन्छ तर हामीले अब टनलभित्र चाहिँ गाजर लगाएको छैन अब यो भइदियो भने यतिवटा चिज भयो भने टुरिस्टलाई चाहिने चिज चाहिँ यही हो अब रायो साग त अरू बेला पनि हुन्छ अब चाहिने भनेको हामीलाई काँक्रा अनि त्यहाँदेखि खोर्सानी अनि टमाटर र काउली हजुर अब हामीले त्यो लगाउने सोच गरेका छौँ त अहिले भन्दै हुनुहुन्थ्यो नि कुन समयसम्म ऊ चाहिँ हरियो सागपात चाहिँ खान पाइन् तर अहिले चाहिँ फागुनदेखि नै खान पाइयो भन्ने कुराहरू हुँदैन अब पहिला तपाईँको यो हामीसँग टनेल नहुँदाखेरि चाहिँ अब तपाईँको वैशाख जेठतिर चाहिँ जेठतिर मात्रै यहाँ घुन्सामा चाहिँ हरियो साग खानु पाउँथ्यो अब तपाईँको धनियाँ सनिया त असार साउन मात्रै हो अब यो टनेल पाएपछि हामीले फागुनबाट नै सागसब्जी खायौँ हजुर हजुर अब फलफुलहरू पनि अब तपाईँको अब विभिन्न किसिमका यस्तो कहिले अब यो स्क्वास भन्ने हामीले देखेकै थिएनौँ ए यो यो जुगुन फर्सी हो हजुर ए अब यस्तो फर्सीहरू यहाँबाट अब 15-20 काटेर हामीले खाइसकेका छौँ अरूलाई पनि दियौँ हजुर अझ यो मात्रै नभएर अब अर्को योभन्दा अर्को त्यो फर्सी तर त्यो चाहिँ अलिकति यहाँ समस्या हुँदैछ त्यो चाहिँ धेरै लहरा तानेर जाने भएको हुनाले यो चाहिँ टनेलले चाहिँ ठुलो फर्सी हजुर हजुर सिमी पनि फलाएर खायौँ हामीले तर अहिले सिमी फलाइ फलिसकेर त्यसलाई चाहिँ निकालेर अहिले मैले मात्र यो खोर्सानी चाहिँ अलिकति यसलाई चाहिँ स्याहार सुसार यो चाहिँ राम्रो भइदियो भने भनेर यसलाई उ गरेका छौँ फोकस यसलाई बढिदिएको छ तर यसको पनि यस्तो खालको रोग आइदियो ए भनेपछि अबको चाहिँ अपेक्षा के रह्यो तपाईँको हाम्रो जुन प्रोग्राम छ यसले चाहिँ के गर्दैदेखि होइन अझ बढी होइन अझ उत्साहित भएर लागेर होइन यो प्रोडक्सन हुन्छ नि यसलाई बढाएर एउटा चाहिँ अनि यो यहाँको मानिसहरूलाई चाहिँ सहयोग पुग्ने थियो जस्तो लाग्छ कुन कुरालाई चाहिँ बढी जोड दिनु पऱ्यो अब हाम्रो प्रोग्रामले होइन अब तपाईँको स्केपले चाहिँ नि अब अहिले पनि यो कार्यक्रम एकदम अब तपाईँको छोटो अवधिमा एउटा सानो कार्यक्रमले चाहिँ धेरै प्रभावकारी बनाएको छ अझै अब मैले अघि पनि भनिसकेँ हामीलाई यो दिएर मात्रै भएन योबाट हुने यसलाई लाग्ने रोगहरूको चाहिँ नि उपचार यसलाई चाहिँ कसरी रोगबाट समस्याको समाधान कसरी हल गर्ने जस्तै मैले खोर्सानी पलाएँ यसलाई चाहिँ कति दुःख गरेँ कति मेहनत गरेँ कति मल हालेँ के गरेँ तर फल फलिदिएन त्यस्तो भएको हुनाले त्यसको चाहिँ रोकथाम चाहिँ स्क्याबले अझै हामीलाई तालिम दिनुभयो भने हामी यहाँबाट चाहिँ फलाएर यहाँबाट गेब्लासम्म